विभिन्न चाड़ पर्व में सांस्कृतिक कार्यक्रम देखाने सरसफाई अभियान संचालन करने विभिन्न कार्यक्रम संचालन करते बेला का हमी युवा समाज कल्याण युवा क्लब बने गठन करेका थियौ जो खाल्टेमा रहेको बाल युवा क्लब को देखा सिकी गरेर हामीले समाज कल्याण युवा क्लब भनेर चाहिँ गठन गर्यौ। अहिले त्यो संस्था यहाँ सबैको माया ममताले समाज कल्याण स्रोत विकास केन्द्र सडक नेपालको नामले पर्वतको सबै क्षेत्र लगायत नेपालका पाँचवटा जिल्लामा विभिन्न सामुदायिक विकासका कामहरू गर्दै आइरहेको छ। तसर्थ हामी कहिल्यै पनि यो थानामौलालाई यो संस्था स्थापना भएको क्षेत्रलाई संस्था सामाजिक सेवा गर्न अभिवृद्धित गर्ने यो समुदायलाई हामी कहिल्यै पनि भुल्ने छैनौँ। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। बसाइसकेको चपेटो भौगोलिक विविधताले त धनी छौँ हामी। तल आँपदेखि माथि किवी पनि फल्न सक्छ। 800 देखि 1700 मिटरको हाइटमा यो खण्डमा हामी बसिरहेका छौँ। त्यसो भएर हामीमा एक आपसमा एकताको खाँचै छैन, मिलिरहेका छौँ। हामी दाइगोले चलाएको टेलिमेडिसिन संस्था छ र यहाँ थुप्रै थुप्रै कामहरू छन्। यहाँ सडक नेपाल छ, सृजनशील सहकारी छ,
या चारबन्जाङ हाम्रो समूह छ। तपाईँ सबैलाई हार्दिक कृतज्ञता धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र म फलेवास नगरपालिकाको तर्फदेखि सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू राजनीतिक व्यक्तित्वहरू समाजसेवी विद्वान आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई आउँदै गरेको विजय दशमी शुभ दीपावली माघे सङ्क्रान्ति छठ पर्व जस्ता पर्वहरूले यहाँहरूलाई सुस्वास्थ्य दीर्घायु र यहाँको जहाँ परिवारजनमा आँटे तकेको काम पुरा गर्न दुर्गा भवानी माईले रक्षा गर्नुहुनेछ र शुभ दीपावलीमा र यी चाडपर्वहरूले हामी सबैलाई रक्षा गरेर आँटे तकेको काम पुर्याउन म दुर्गा भवानी माईसँग प्रार्थना पनि गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू खेलप्रेमी साथीहरू यस युवा क्लबका सम्पूर्ण पदाधिकारी तथा सम्पूर्ण यो युवा क्लबलाई यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्वहरू म के भन्न चाहन्छु भने तपाईँहरू विदेशमा हुँदै गर्दा पनि तपाईँहरू विभिन्न ठाउँमा गएर बस्दै गर्दा पनि आज तपाईँ जन्मेको ठाउँ यो थानामौला साबिकको थानामौला अहिले फलेवास नगरपालिका 8 नम्बर वार्ड जुन छ तपाईँहरूले माया मानेर तपाईँहरूले यो जन्मथलोलाई सम्झेर आज तपाईँहरू चाहे जापान हुनुहोला चाहे अमेरिका हुनुहोला चाहे अरबपतितिर हुनुहोला चाहे काठमाडौँ चितवन भैरव पोखरा जहाँ हुनुहोला तर पनि आज जन्मेको ठाउँलाई माया मानेर यो क्लबको यो ठुलो भव्य र सभ्य कार्यक्रमलाई आफूले नखाई आफूले जोगाएर राखेको जुन 2 पैसा हो आफूले जन्मेको ठाउँलाई एउटा उजागर गर्न एउटा समाजमा चिनाउन र सम्पूर्ण जगतमा यो विजय दशमी उत्साहपूर्वक मनाउन यो क्लबलाई सहयोग गर्नुभएको छ ती चन्दादाताहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु। एक खोली नगई घर बसे अल्छी भन्ला न फेरी आँधी खोलामा ए आँधी खोलामा आँधी खोलामा एके ल्याइदिउँको सेली भिर्नी झोलामा के ल्याइदिउँको सेली भिर्नी झोलामा। यो गीत कसले सुन्नुभएको छ सिमेल ताली बजाउनुहोस् त कसले सुन्नुभएको छ। यो गीतको गायक म नै हो र यो गीत गाउनै बाँकी छ। अहिले यो टेलर मात्रै हो या भलिबल भएको हुनाले हाम्रो अत्यन्तै युवा खेलाडी साथीहरू हुनुहुन्छ। वास्तवमा कलाकार र भलिबल खेलाडी अनि हाम्रो भीम छेत्रीज्यू एकअर्काको परिपूरक छौँ। जहाँ पनि भीम छेत्रीलाई भेट्छौँ जहाँ पनि म पुगेको हुन्छु कलाकार पुगेका हुन्छन् र जहाँ पनि हाम्रा अत्यन्तै कुशल खेलाडीहरू पुग्नु भएकै हुन्छ। तसर्थ म खेल प्रेमी पनि हो म खेल्न त त्यति जान्दिनँ। खेल्ने बेलामा हाम्रो हिटलर दाईको पछि लगाएर एफएममा बोल्न लगाइयो होइन फलेवासमा। अब तसर्थ खेल चाहिँ मनपर्छ हेर्न चाहिँ मनपर्छ। तसर्थ हाम्रो मेयर साहबले यो खेलको उद्घाटन पनि गर्दै हुनुहुन्छ हामी पनि भलिबल हेर्नेछौँ र साँझ पख आदम्य कला केन्द्रका बहिनीहरूसहित हामी सबै रमाइलो गर्नेछौँ। दसैँ सुरु भएको छ तपाईँहरू सबैजना आनन्दले बस्नुहोला साँझ अबेरसम्म रमाइलो गरेर। आजको यो यो पहिलो दिनकै कार्यक्रम झुर भयो भने फेरि 24 गतेसम्म झुर हुन्छ। कहिलेकाहीँ मोड अफ हुन्छ नि हेर्नु सुरुमा मोड अफ भयो भने अन्तिमसम्मै मोड अफ हुन्छ। त्यो भावनाले यहाँहरूले सुरुको दिन सफल पार्नुभयो भने 24 गतेसम्मै सफल हुन्छ। तसर्थ यहाँहरू सबैजना आज पहिलो दिन भव्य रमाइलो गर्ने हो यहाँहरू सबैलाई धैर्यपूर्वक बस्दिन अनुरोध गर्दै केही समय पछाडि आउने बाचासँगै अहिले बिदा चाहन्छु। धन्यवाद नमस्कार।